नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म देवी सापकोटा साथमा छु म पुष्पहरी क्याम्पा राई। सुरुमा यस प्रसारणका प्रमुख समाचारहरू। सीट बाँडफाँडको संख्या र मापदण्डलाई अन्तिम रूप दिँदै कार्यदल। भोलि बाँडफाँड टुङ्गिने, सत्ता गठबन्धनमा सीट बाँडफाँडको विषय सहमति नजिक पुगेको प्रचण्डको भनाई। निर्वाचनका लागि देशभर 10,888 मतदान स्थल कायम। प्रतिनिधि सभाको कार्यकाल उम्मेद्वारको मनोनयनसँगै सकिने आयोगको धारणा। राष्ट्रपतिद्वारा भारतका स्थल सेना अध्यक्ष जनरल मनोज पाण्डेलाई नेपाली सेनाको मानार्थ महारथी दर्जा प्रदान। एकअर्का देशका सेना प्रमुखलाई मानार्थ महारथी प्रदान गर्ने प्रचलन। यस वर्ष बालुवा बिक्री नहुँदा पर्वका लागि खर्च जोहो गर्न धादिङका बालुवा मजदुरलाई कठिन। बालुवा बिचौलियाका कारण झनै शास्ति। बेलायतको नयाँ प्रधानमन्त्रीमा 47 वर्षीय एलिजाबेथ ट्रस। पछिल्लो 6 वर्षमा कन्जर्भेटिभ दलबाट प्रधानमन्त्री बन्ने ट्रस चौथो नेता। र केन्या विरुद्धको 3 खेलको 1 दिवसीय श्रृङ्खलामा नेपालको क्लिन स्विप। अन्तिम खेलमा केन्यालाई 6 विकेटले पराजित। महिला साफ च्याम्पियनसिप भोलिदेखि हुने। अब बुलेटिनका समाचार क्रम। सत्ता गठबन्धन बीच सीट बाँडफाँडको टुङ्गो भोलि लाग्ने भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको कार्यदलको बैठकले सीट बाँडफाँडको टुङ्गो भोलि लगाउने निष्कर्ष निकालेको हो। प्रतिनिधि सभा र प्रदेश सभा दुवैतर्फ सीट बाँडफाँडको एकैपटक टुङ्गो लगाउने गरी कार्यदलले खाका बनाएको छ। गठबन्धन बीच सीट बाँडफाँडको खाकालाई अन्तिम रूप दिने भनिएको कार्यदलको बैठकमा गठबन्धनका शीर्ष नेताहरूको समेत उपस्थिति थियो। सत्ता गठबन्धन दलहरू बीच सीट बाँडफाँडको विषयमा भोलि टुङ्गो लगाउने र बाँडफाँडको मोडालिटी सहमति नजिक पुगेको नेताहरूले बताउनु भएको छ। गठबन्धन दलहरू सीट बाँडफाँडको कसरतमा जुटिरहँदा गठबन्धन भित्रका दलका साथै अन्य दलहरू आफ्ना उम्मेद्वारहरू निर्वाचन क्षेत्रबाट सिफारिस गरिरहेका छन्। सत्ता गठबन्धनको सीट बाँडफाँड कार्यदलले बाँडफाँडको विषयमा भोलिसम्ममा निष्कर्ष निकाल्ने बताइरहँदा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अबको 2-3 दिनभित्रै गठबन्धन दलबीच सीट बाँडफाँडको टुङ्गो लाग्ने बताउनु भएको छ। जनकपुर धाममा आज पत्रकारहरूसँग कुरा गर्दै अध्यक्ष प्रचण्डले गठबन्धन दल सीट बाँडफाँडको अन्तिम तयारीमा जुटेको जानकारी दिनुभयो। सीट बाँडफाँडका लागि गठन गरेको कार्यदलले सीट बाँडफाँडलाई अन्तिम चरणमा पुर्याएको र आज वा भोलिसम्ममा प्रतिवेदन दिने र प्रतिवेदनकै आधारमा सीटको टुङ्गो लाग्ने अध्यक्ष प्रचण्डले बताउनुभयो। पार्टीलाई लिने भनेको हुनाले हाम्रो कहाँ भन्ने कुरा पहिलाको त क्लियरै छ। अब नयाँ कहाँ लिने भन्ने मात्रै हो। कारण अब पहिला जितेका क्षेत्र वा प्रदेशमा हामीले उम्मेदवार चाहिँ हेरफेर गर्न पनि सक्छ पार्टीले, तर त्यो क्षेत्र र प्रदेश चाहिँ सम्बन्धित पार्टीको नै हुने व्यवस्था चाहिँ मोटामोटी गरिएको छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले सीट बाँडफाँडका लागि अघिल्लो निर्वाचनमा जुन क्षेत्रमा जुन दलले जितेको थियो त्यही दललाई नै दिने सैद्धान्तिक सहमति भएको जानकारी दिनुभयो। नागरिकता विधेयक सम्बन्धी प्रसङ्गमा अध्यक्ष प्रचण्डले दोस्रो पटक विधेयक फिर्ता गर्ने अधिकार संविधानले राष्ट्रपतिलाई नदिएको भन्दै दोस्रो पटक पारित भएको नागरिकता विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण हुने विश्वास व्यक्त गर्नुभयो। निर्वाचन आयोगले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि देशभर 10,888 मतदान स्थल कायम गरेको छ। यसअघि देशभरका
10,756 मतदान स्थल रहेको थियो। मतदान स्थल पुनरावलोकन गरिएको र 132 मतदान स्थल थप भएको निर्वाचन आयोगले जनाएको छ। मतदान स्थल पुनरावलोकनबाट यसअघिका केही मतदान स्थलमा मतदान गर्न जान बास बस्नुपर्ने र निकै टाढा टाढासम्म हिँड्नुपर्ने लगायतका गुनासो समेत सम्बोधन भएको आयोगले जानकारी दिएको छ। प्रतिनिधि सभा र प्रदेश सभाको नयाँ निर्वाचनका लागि उम्मेद्वारले मनोनयन पत्र पेश गरेपछि सभाको कार्यकाल अन्त्य हुने धारणा निर्वाचन आयोगले राखेको छ। आयोगले आज एक विज्ञप्ति जारी गर्दै सांसदको कार्यकालका तोक्ने सम्बन्धमा विधेयक संशोधन प्रयासप्रति ध्यानाकर्षण भएको भन्दै आयोगले निर्वाचनका लागि उम्मेद्वार मनोनयन हुने दिनदेखि कार्यकाल अन्त्य हुने धारणा सार्वजनिक गरेको हो। उम्मेद्वारको मनोनयनसँगै सभामुख तथा उपसभामुख पदमा नरहने संवैधानिक व्यवस्था भएको सन्दर्भमा मनोनयन पत्र पेश गर्ने मिति पछि पनि सभाको कार्यकाल कायम राख्नु उपयुक्त नहुने धारणा आयोगको रहेको छ। यस्तै आयोगले 2074 सालमा प्रतिनिधि सभाको निर्वाचनका लागि समानुपातिक निर्वाचन प्रणाली बमोजिम उम्मेद्वारको बन्द सूची पेश हुने अघिल्लो दिनसम्म मात्र व्यवस्थापिका संसद कायम रहेको विगतको अनुभव समेत स्मरण आयोगले गराएको छ। प्रतिनिधि सभाको कार्यकालका सवालमा सरकारले ल्याएको नेपाल ऐन संशोधन विधेयक संशोधन हुने भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले असहमति जनाएपछि संशोधन गर्न लागि प्रस्ताव अनुसार सदस्यहरूको मनोनयनकै दिन संसदको कार्यकाल सकिनेछ। अब अर्को प्रसङ्ग, सत्तारूढ गठबन्धनको नेतृत्व गरिरहेको दल नेपाली काङ्ग्रेसलाई सिट बाँडफाँडमा सकस परिरहेका बेला आफ्नै दलका आकाङ्क्षी नेताहरूको व्यवस्थापन झन चुनौतीपूर्ण बनेको छ। चुनावी दौडमा उत्रिएका नेताहरूको रस्साकस्सी गठबन्धनमा हुने सहमतिसँग पनि जोडिने भएकोले आकाङ्क्षीहरूले नेतृत्वमाथि दबाव बढाइरहेका छन्। भदौ 9 गते मातहतका निकायलाई नेपाली कांग्रेसले जारी गरेको परिपत्रमा निर्वाचनमा तालमेल गर्दा अन्य दललाई छुट्याइएको स्थानमा कांग्रेसको तर्फबाट उम्मेदवारी नरहने उल्लेख छ। यस्तो अवस्थामा पार्टीले समर्थन गरेका उम्मेद्वारलाई विजयी गराउन सम्पूर्ण रूपमा सक्रिय रहने प्रणसहितको प्रतिबद्धता पत्र पनि सँगै पठाउन कांग्रेसले भनेको छ। त्यसमाथि 2074 को प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा समानुपातिक तर्फ निर्वाचित व्यक्तिको नाम पुनः समानुपातिक तर्फ उम्मेद्वारको रूपमा सिफारिस नगर्न पनि कांग्रेसले निर्देशन दिएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले यसरी परिपत्र जारी गर्दादेखि नै अब पार्टीका कति नेता चुनावी प्रतिस्पर्धामा छुट्लान् भन्ने विषय पनि चर्चामा छ। बहालवाला समानुपातिक सांसद रहेका नेताको व्यवस्थापन गर्ने चुनौती समेत कांग्रेस नेतृत्वमा थपिएको छ। पार्टी विधानले समानुपातिक दोहोरिन नसक्ने व्यवस्था गरेकाले बहालवाला समानुपातिक सांसदको दबाव समेत नेतृत्वमाथि परेको छ। नेताहरूले आफ्नो निर्वाचन क्षेत्र जोगाउन दबाव बढाइरहेका छन् भने 74 मा जितेका निर्वाचन क्षेत्र छाड्न तयार देखिँदैनन्। गठबन्धन गर्दा अवश्य पनि पार्टीभित्र हाम्रो ठुलो पार्टी धेरै आकांक्षीहरू छन्, धेरै साथीहरू छन्, पुरानो पुस्तादेखि नयाँ पुस्तासम्म छ। किनभने लामो समयदेखि यो पार्टी छ, भर्खर बन्या पार्टी होइन। त्यस हुनाले अब महत्त्वाकांक्षीहरूलाई व्यवस्थापन गर्ने कुरा चाहिँ चुनौतीपूर्ण छ, कठिन पनि छ, चुनौती नै छैन भन्ने कुरो होइन। तर हामी के कुरामा केन्द्रित छौँ भने परिणाम ल्याउने कुरामा केन्द्रित छौँ। कति ज्यादा सिटमा उम्मेदवारी दिने भन्दा पनि कति ज्यादा सिटमा परिणाम ल्याउने महत्त्वपूर्ण कुरा त्यो हो। साउन 2 गते सम्पन्न कांग्रेस केन्द्रीय कार्य समितिको बैठकले तालमेल गर्ने निर्णय गरिरहँदा नेपाली कांग्रेसको मुख्य नेतृत्वदायी भूमिका रहेको यथार्थ, सांगठनिक वस्तुस्थिति तथा पार्टी पंक्ति एवं शुभेच्छुकको भावनालाई दृष्टिगत गर्दै गठबन्धनमा रहेका दलहरूसँग संवाद मार्फत निष्कर्षमा पुग्ने निर्णय गरेको थियो। संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीका अनुसार गठबन्धन दलबीच सीट बाँडफाँड गर्दा सबै दलका लागि न्यायोचित, सम्मानजनक र विन विन हुने गरी निर्णय लिइनेछ।
यसका आधारमा कांग्रेसको मुख्य नेतृत्वदायी भूमिकाको कदर गर्दै पार्टी पंक्ति एवं शुभेच्छुकको भावनाको सम्बोधन हुने नेताहरूको भनाइ छ। हामीले माओवादीसँग या अरू दलहरूसँग एलायन्स गर्नुको मतलब हामी चाहिँ यो विचारबाट चाहिँ च्युत भएको, लोकतान्त्रिक मूल्य र मान्यताबाट च्युत भएको होइन कि अरू दलहरूलाई पनि यो मूल्य र मान्यता सँगसँगै हिँडाउने कोसिस गरिराखेका छौँ। अहिलेसम्म सहमति नजुटे पनि छिट्टै सिट बाँडफाँड टुङ्ग्याउने दाबी सत्ता गठबन्धन दलहरूको छ। गठबन्धनको नेतृत्व गरिरहेको दल कांग्रेसले सहयात्री दलहरूको चित्त बुझाइरहँदा आफ्नै पार्टीभित्रका नेता कार्यकर्ताको चित्त बुझाउन पनि उत्तिकै जरुरी रहेको आवाज सर्वत्र सुनिन थालेको छ, ताकि गठबन्धनलाई लाभसँगै आन्तरिक रूपमा कांग्रेसलाई पनि क्षति नहोस्। निराजन खनाल, नेपाल टेलिभिजन। समाचारको क्रम जारी छ, केही बेर विश्राम। विज्ञापनपछिको बाँकी समाचार क्रममा स्वागत छ। राष्ट्रपति विद्यादेवी भण्डारीले भारतका स्थल सेनाध्यक्ष जनरल मनोज पाण्डेलाई नेपाली सेनाको मानार्थ महारथी दर्जा प्रदान गर्नुभएको छ। राष्ट्रपति भवनमा आज आयोजित विशेष अलङ्करण समारोहमा नेपाली सेनाका परमाधिपति समेत रहनुभएकी राष्ट्रपति भण्डारीले उहाँलाई मानार्थ महारथी दर्जाका साथै खड्ग प्रदान गर्नुभयो। प्रधान सेनापति प्रभुराम शर्माको औपचारिक निमन्त्रणामा नेपालको 5 दिने भ्रमणका लागि सेनाध्यक्ष पाण्डे हिजो आउनु भएको हो। नेपाल र भारतबीच सन् 1951 देखि एक अर्का देशका सेना प्रमुखलाई मानार्थ महारथीको दर्जा प्रदान गर्ने प्रचलन छ। सोही प्रचलनको निरन्तरता स्वरूप राष्ट्रपति भण्डारीले भारतीय सेनाध्यक्ष पाण्डेलाई आज मानार्थ महारथी दर्जा प्रदान गर्नुभएको हो। हालसम्म भारतका 21 र नेपाली सेनाका 17 जना सेनापतिले मानार्थ महारथीको सम्मान प्राप्त गरिसक्नु भएको छ। दुई देशका सेनापति बीच मानार्थ महारथी हुने परम्परा एसियाकै अनुकरणीय उदाहरणको रूपमा समेत रहेको छ। समारोहमा प्रधानमन्त्री शेर बहादुर देउवा सहित नेपाल सरकारका उच्च पदस्थ अधिकारीहरूको उपस्थिति रहेको थियो। प्रधान सेनापति प्रभुराम शर्माको निमन्त्रणामा नेपालको 5 दिने भ्रमणमा रहनुभएका भारतका स्थल सेनाध्यक्ष मनोज पाण्डेले नेपाली सेनालाई सहुलियतपूर्ण रूपमा 4 वटा घोडासहित 22 करोड 38 लाख रुपैयाँ बराबरको सैनिक तथा मेडिकल सामग्री हस्तान्तरण गर्नुभएको छ। नेपाल भारत द्विपक्षीय परामर्श समूहको निर्णय अनुसार नेपाली सेनाको मुख्यालय जंगी अड्डामा आज आयोजित विशेष समारोहमा उहाँले प्रधान सेनापति प्रभुराम शर्मालाई ती सामग्री उल्लेख भएको फाइल हस्तान्तरण गर्नुभयो। निश्चित प्रतिशत नेपाली सेनाको समेत लगानी रहेका हात हतियारका पार्ट पूर्जा, 10 वटा विस्फोटक पदार्थ नष्ट गर्ने कार्यमा प्रयोग हुने सवारी तथा स्वास्थ्य सामग्री हस्तान्तरण गर्नुभयो। 5 दिने भ्रमणका लागि आइतबार नेपाल आउनुभएका सेनाध्यक्ष पाण्डेको सम्मानमा आजै बिहान नेपाली सेनाको एक टुकडीले सम्मान गारत अर्पण गरेको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले आगामी निर्वाचनमा आधारभूत रूपमा कसैसँग पनि गठबन्धन नगरिने बताउनु भएको छ। राप्रपा बाँकेले आज नेपालगञ्जमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष लिङदेनले आफ्नो पार्टीले आवश्यकता अनुसार जिल्ला तहमा अन्य दलसँग तालमेल गरेर जाने नीति लिएको चाहिँ स्पष्ट पार्नुभयो। राष्ट्रियताका सन्दर्भमा नेकपा एमाले राप्रपासँग नजिक देखिएको भन्दै एमालेसँग केही ठाउँहरूमा चुनावी तालमेल गर्ने विषयमा कुराकानी भइरहे पनि ठोस निर्णय भने नभएको अध्यक्ष लिङदेनले बताउनुभयो। जित्न मद्दत गर्ने कुरा हो, त्यसले गर्दाखेरि त्यो सैद्धान्तिक गठबन्धन हुने होइन। रूपन्देहीको योगीकुटी बुटवलबाट मैनहियासम्मको 132 केभी डबल सर्किट प्रसारण लाइन सञ्चालनमा आएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसालले निर्माण सम्पन्न प्रसारण लाइन र त्यस अन्तर्गतको मैनहिया सब स्टेसनको उद्घाटन गर्नुभयो। प्रसारण लाइन र सब स्टेसनको निर्माणसँगै भैरहवा क्षेत्रमा करिब 200 मेगावाट विद्युत प्रवाह गर्न सक्ने पूर्वाधार
तयार भएको छ। उद्घाटनको अवसरमा मन्त्री भुषालले आन्तरिक रूपमा खपत गरेर बढी भएको विद्युत अन्तर्राष्ट्रिय बजारमा बिक्री गरी आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने लक्ष्यका साथ काम भइरहेको बताउनुभयो। घरमा बाल्ने उज्यालो बत्तीको लागि मात्रै होइन, घरभित्रका सबै ऊर्जाका क्षेत्रमा चाहिँ जलविद्युतको उपभोग गर्न सक्ने स्थितिमा अहिले देश पुगेको छ। विद्युत नपुगेको ठाउँमा 2 वर्षभित्र विद्युत पुर्याउने र पुगेको ठाउँमा पूर्वाधार निर्माण गरी गुणस्तरीय र भरपर्दो विद्युत आपूर्तिका लागि काम भइरहेको पनि मन्त्री भुषालले जानकारी दिनुभयो। नेपालमा पछिल्लो 24 घण्टामा थप 221 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 4058 जनाको परीक्षण गर्दा 221 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै आज 206 जना कोरोना भाइरसबाट स्वास्थ्य लाभ लिई घर फर्किएका छन्। कोरोना निको हुने प्रतिशत 98.6 रहेको छ। सक्रिय संक्रमितको संख्या 2444 पुगेको छ। 500 भन्दा बढी संक्रमित भएका जिल्ला काठमाडौँ र 200 भन्दा बढी संक्रमित भएको जिल्ला ललितपुर रहेको छ। समाचारको क्रम जारी छ। फेरि केही बेर विश्राम। तपाईँ यतिखेर राति 8 बजेको नेपाल टेलिभिजन समाचारका साथ हुनुहुन्छ। बाँकी समाचार क्रममा फेरि स्वागत छ। बृहत्तर जनकपुर क्षेत्र विकास परिषदमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग बर्दिवास कार्यालयले छापा मारेर कागजात नियन्त्रणमा लिएको छ। बर्दिवासबाट खटिएको टोलीले विभिन्न उजुरीका कागजात नियन्त्रणमा लिएको बर्दिवास कार्यालयका प्रमुख गोपाल अधिकारीले जानकारी दिनुभयो। बृहत्तर जनकपुर क्षेत्र विकास परिषदबाट भएका विभिन्न निर्माण सम्बन्धी काममा अनियमितता भएको भनी परेको उजुरीका आधारमा अख्तियारले छापा मारेर कागजात नियन्त्रणमा लिएको हो। यसभन्दा पहिला बृहत्तर जनकपुर धाम विकास परिषदद्वारा जानकी मन्दिरमा भएको विद्युतीकरणमा पनि अनियमितता भएको भन्दै अख्तियारले सम्बन्धित कागजात नियन्त्रणमा लिएको थियो। बृहत्तरले काम नै नगरी मिलेमतोमा उपभोक्ता समिति तथा ठेकेदारलाई भुक्तानी दिएको, प्राविधिकले गरेको मूल्याङ्कनभन्दा बढी रकम निकासा गरेको, गाडी खरिदमा समेत अनियमितता भएको उजुरी परेको छ। तीनै तहको सरकार मानव बेचबिखन विरुद्धको सरोकार नाराका साथ मानव बेचबिखन विरुद्धको 16औं राष्ट्रिय दिवस मनाइएको छ। बेचबिखन नियन्त्रणका क्रियाकलापहरू सञ्चालन गरिरहँदा स्वदेशभित्रै इच्छा विपरीत काममा लगाउने कार्य पनि नियन्त्रण गरिनुपर्नेमा मानवाधिकार कर्मीहरूले जोड दिनुभएको छ। मानव बेचबिखन नियन्त्रणका क्रियाकलापहरू गर्दा इच्छा विपरीतका काममा लगाउने कार्य पनि रोक्नुपर्नेमा सरकारवालाहरूले जोड दिएका छन्। खास गरी स्वदेशभित्रै होटल, रेस्टुरेन्ट, लज तथा डान्स बारहरूमा कम उमेरका किशोर किशोरीहरूलाई इच्छा विपरीत काममा लगाइने गरेको मानव अधिकार कर्मीहरूले बताएका छन्। इच्छा विपरीत काममा लगाउने कार्य पनि मानव बेचबिखन जत्तिकै संवेदनशील रहेको उनीहरूको भनाइ छ। आर्थिक वर्ष 2077-78 मा मात्रै इच्छा विपरीत काम गर्नुपर्ने बाध्यतामा परेका 2447 जनालाई देशका विभिन्न भागबाट उद्धार गरिएको महिला बाल बालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले जनाएको छ। त्यस्तै गत आर्थिक वर्षमा श्रीलङ्काबाट 78 जना सहित 1331 जना नेपालीको उद्धार गरिएको मन्त्रालयले जनाएको छ। मानव बेचबिखन नियन्त्रणका लागि विभिन्न सङ्घ संस्था तथा आम नागरिकले पनि सरकारलाई सहयोग गर्न आवश्यक रहेको महिला बाल बालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले बताउनुभयो। महिला सम्बन्धी यो बेचबिखनको छिटो आउँदैछ। अपाङ्गता भएका व्यक्तिको पनि नीति छिटो तर्जुमा हुँदैछ। हामी कानुन बनाउँछौँ, कानुनको दायरामा पहिला ल्याउनु पर्यो, तर कानुन कार्यान्वयन पनि हुनु पर्यो, बजेटिङको व्यवस्था नै हुनु पर्यो र सम्बन्धित सरकारलाई हुनु पर्यो। बढ्दो प्रविधिका कारण मानव बेचबिखनका तरिकाहरू पनि फेरिएका छन्। पहिले मुख्य गरी छिमेकी मुलुकमा मात्रै मानव ओसार पसार हुने गरेकोमा हिजो आज प्रविधिको प्रयोग गरी तेस्रो मुलुकमा पनि बेचबिखन हुने गरेको र बेचबिखनको रूप परिमार्जन हुँदै आएको माइती नेपालकी अध्यक्ष अनुराधा कोइराला बताउनुहुन्छ। अब क्रस बोर्डर थाहा छ, त्यसपछि लगाएर अहिले इन्टरनेसनल थाहा छ, त्यसपछि लगाएर गएर घरभित्रै
देशभित्रै भएको पनि थाहा होला, तर कुरा गर्नु नखोजा हो कि काम गर्नु नखोजेको हो कि हैन। त्यस कारणले मैले चाहिँ नि माननीय मन्त्रीज्यू र अरू विशिष्ट व्यक्तित्वहरूले पनि यो इस्युलाई चाहिँ नि अलिक राम्रोसँगले हेरिदियोस् भनेर यो भित्र देशभित्र भएको हाम्रो देशलाई कसरी सफा गर्न सकिन्छ त्यसलाई हेरिदियोस् भनेर चाहिँ मैले यो भने हो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले बेचबिखन नियन्त्रणका लागि विभिन्न कार्यक्रम गर्दै आए पनि जिल्ला तहमा आफ्नै संरचना नभएकाले तथ्याङ्क संकलन र उद्धारमा समस्या भएको जनाएको छ। माइती नेपाल, नेपाल प्रहरी लगायतका निकायसँग समन्वय गरी काम गर्दै आएको मन्त्रालयले विभिन्न जिल्लामा 10 वटा संरक्षण गृहको स्थापना गरी पीडितलाई बस्ने व्यवस्था गरेको छ। नेपालमा 2063 सालदेखि हरेक वर्षको भदौ 20 गते मानव बेचबिखन विरुद्धको दिवस मनाइने गरिएको छ। क्यामेरा पर्सन अशोक कुमार बस्नेतका साथमा दिलीपा श्री अधिकारी, नेपाल टेलिभिजन। यस वर्ष बालुवा बिक्री नहुँदा पर्वका लागि खर्च जोहो गर्न धादिङका बालुवा मजदुरहरूलाई धौ परेको छ। पर्वका लागि खर्च जुटाउन उनीहरू उर्लन्दो नदीमा पनि ज्यानको बाजी थापेरै बालुवा जम्मा गर्ने गरेका छन्। पर्वका लागि खर्च जुटाउन कामको खोजीमा आएका मानिसहरू अहिले उर्लदो त्रिशुली नदीबाट ज्यानको बाजी लगाउँदै बालुवा निकाल्न व्यस्त छन्। तर यसरी निकालेको बालुवा बिक्री नहुँदा पनि समस्या परेको बताउँछन्। राजधानी काठमाडौँ बिक्रीका लागि पुर्याउँदा प्रति टिपरको 22 देखि 25 हजार पर्ने बालुवाको मूल्य मजदुरहरूले भने मुस्किलले 5 देखि 6 हजार मात्रै प्रति टिपको पाउने गरेको बताउँछन्। बालुवामा हुने गरेको बिचौलियाका कारण यस्तो अवस्था आएको हो। जिल्लाका अधिकांश नदी किनारामा अहिले बालुवा निकालेर पर्वका लागि खर्च जोहो गर्न आउने मजदुरहरू सयौंको संख्यामा छन्। प्रतिदिन 2 देखि 3 हजार सम्म प्रति व्यक्ति आम्दानी गर्ने उनीहरू बताउँछन्। 2022 अझै बालुवामा बिचौलियाको अन्त्य हुने हो भने त आम्दानी निकै राम्रो हुने बालुवा मजदुरहरू बताउँछन्। हिन्दूहरूको महान पर्व बडा दशैं सुरु हुन 1 महिना बाँकी हुँदा हरेक वर्ष यसै गरी पर्वका लागि खर्च जोहो गर्न मजदुरहरू त्रिशुली नदी किनारामा मजदुरीका लागि आउने गरेका छन्। विशेष गरी पूर्वी नेपालबाट यहाँ मजदुरीका लागि आउने गर्दछन्। गत वर्षहरूमा बालुवाको मूल्य पनि धेरै आएको र बिक्री पनि धेरै भएको बताउँदै अहिले सोचे अनुसार आम्दानी नभएको भनाइ छ। यस वर्ष बालुवाको बिक्री बल्ल बिस्तारै सुरु भएको मजदुरहरूको भनाइ छ। त्रिशुली नदीमा बाढी आएर कम हुँदै गएपछि मजदुरहरूले बालुवा निकाल्ने काम सुरु गरेका हुन्। त्रिशुली नदीमा मेसिनको प्रयोगमा रोक लगाएसँगै मजदुरहरूले बालुवा निकाल्ने काम पाउन थालेका हुन्। यसरी निकालिएको बालुवा मजदुरहरूले बिचौलिया बिना नै बिक्री गर्न पाएको खण्डमा भने आम्दानी अझै बढ्ने मजदुरहरूको भनाइ छ। शिव सिलवाल, नेपाल टेलिभिजन, धादिङ। देशकै ठूलो जलविद्युत आयोजना मध्येको एक आयोजनाको रूपमा रहेको स्याङ्जाको कालीगण्डकी ए जलविद्युत आयोजनाले सञ्चालन भएदेखि हालसम्मकै धेरै विद्युत उत्पादन गरेको छ। आयोजनाको गत आर्थिक वर्षको उत्पादन 20 वर्षकै उच्च बनेको हो। वार्षिक रूपमा करिब 8437 मेगावाट आवर उत्पादन भइरहेकोमा गत आर्थिक वर्षमा 974 गिगावाट आवर उत्पादन भएको आयोजनाले जनाएको छ। कर्मचारीको लगाव, लगनशीलता, समयमै अपग्रेड तथा ड्राई सिजनमा पानीको पर्याप्तताको कारण उच्च परिमाणमा उत्पादन गर्न सकिएको आयोजनाका अधिकारी पशुपतिराज गौतमले जानकारी दिनुभयो। 144 मेगावाट क्षमताको आयोजनाले 2058बाट विद्युत उत्पादन गर्दै आएको छ। बुलेटिनको बीचमा प्रमुख समाचार फेरि एकपटक। सीट बाँडफाँडको संख्या र मापदण्डलाई अन्तिम रूप दिँदै कार्यदल। भोलि बाँडफाँड टुङ्गिने, सत्ता गठबन्धनमा सीट बाँडफाँडको विषय सहमति नजिक पुगेको प्रचण्डको भनाई। निर्वाचनका लागि देशभर 10,888 मतदान स्थल कायम। प्रतिनिधि सभाको कार्यकाल उम्मेद्वारको मनोनयनसँगै सकिने आयोगको धारणा। राष्ट्रपतिद्वारा भारतका स्थल सेनाध्यक्ष जनरल मनोज पाण्डेलाई नेपाली सेनाको मानार्थ महारथी दर्जा प्रदान। एक अर्का देशका सेना प्रमुखलाई मानार्थ महारथी प्रदान गर्ने प्रचलन।
यस वर्ष बालुवा बिक्री नहुँदा पर्वका लागि खर्च जोहो गर्न धादिङका बालुवा मजदुरलाई कठिन, बालुवा बिचौलियाका कारण झनै शास्ति। बेलायतको नयाँ प्रधानमन्त्रीमा 47 वर्षीय एलिजाबेथ ट्रस पछिल्लो 6 वर्षमा कन्जर्भेटिभ दलबाट प्रधानमन्त्री बन्ने ट्रस चौथो नेता। र केन्या विरुद्धको 3 खेलको 1 दिवसीय श्रृङ्खलामा नेपालको क्लिन स्विप, अन्तिम खेलमा केन्यालाई 6 विकेटले पराजित। महिला साफ च्याम्पियनसिप भोलिदेखि हुने। बाँकी समाचार क्रममा सरोकारवालाहरूले आगामी निर्वाचनमा महिलाको अर्थपूर्ण सहभागिताका लागि प्रत्यक्ष निर्वाचनमा महिलाको संख्या बढाउनु पर्ने बताएका छन्। मङ्सिर 4 गते हुने सङ्घ र प्रदेशको निर्वाचनमा महिलाको संख्यालाई सुनिश्चित गर्न दलभित्र प्रत्यक्ष निर्वाचनतर्फ पनि महिलाको निश्चित प्रतिशत अनिवार्य गरिनुपर्ने सुझाव दिएका छन्। आज काठमाडौँमा आयोजना भएको कार्यक्रममा विभिन्न दलका नेताहरूले महिला प्रतिनिधित्व सुनिश्चित गर्न तल्लो निकायदेखि नै महिलाको संख्या बढाउने र नेतृत्व विकासमा समेत जोड दिनुपर्ने बताउनु भएको हो। विद्युतीकरणको नाममा निर्माण व्यवसायीले उपभोक्तालाई 1.5 महिना प्रति व्यक्तिका दरले जनश्रमदान गराए पनि ती क्षेत्रमा अझै पनि विद्युतको आपूर्ति नहुँदा अध्यारो छ। विद्युतको पोल गाड्ने, तार टाङ्ने जस्ता काम निःशुल्क स्थानीयलाई गराइए पनि काम पूरा भएपछि ठेकेदारले आफूहरूमाथि श्रम शोषण गरेको भन्दै स्थानीयले विरोध थालेका छन्। यो प्रसङ्ग पूर्वको तेह्रथुम जिल्लाको हो। लामो समयसम्म श्रमदान गर्न लगाएर योजना नै अलपत्र पारेर अन्धकारमा बस्न बाध्य बनाएपछि तेह्रथुमको आठराईवासीले सङ्घर्ष समिति नै बनाएर आन्दोलन थालेका छन्। आठराई गाउँपालिकाको 8वटा वडामा बसोबास गर्ने 3500 घरले श्रमदान गरेका थिए। त्यति मात्र होइन, निर्माण व्यवसायले सम्झौता विपरीत रकम असुलेको, मिटर बक्स राख्दा तोकिएभन्दा बढी रकम लिएको पनि स्थानीयको आरोप छ। तेह्रथुमको आठराई गाउँपालिकामा 2074 सालबाट विद्युतीकरणको काम सुरु भए पनि अझै पुरा हुन सकेको छैन। दर्जनौं हिमाली दृश्यमा रमाउन सकिने पर्यटकीय क्षेत्र सन्दकपुर भ्रमणमा मोटरसाइकलबाट पुग्ने भारतीय पर्यटकको संख्या बढ्दै गएको छ। भारतको कोलकाताबाट सुरु भएको मोटरसाइकल यात्रा काँकडभिट्टा नाकाबाट नेपाल प्रवेश गरी इलामको सन्दकपुरसम्म पुग्ने गरेको छ। भारतको कलकत्ताबाट अहिले हरेक 15 दिनको फरकमा 20 जना बढी पर्यटकको टोली बाइकबाटै सन्दकपुर पुग्ने गरेका छन्। सन्दकपुर गाउँपालिका इलामले 4 वर्ष अघि साहसिक पर्यटन प्रवर्धनमा प्रचार प्रसारका काम गरेपछि बाइकबाटै भारतीय पर्यटकहरू हिमाली दृश्यमा रमाउन पुग्न थालेका हुन्। भारतीय पर्यटन व्यवसायहरूलाई साइक्लिङ बाइकिङमा आकर्षित गर्न 4 वर्ष अघि भारतको सिलगढीबाट सन्दकपुरसम्म बाइकिङ प्रतिस्पर्धा गरिएको थियो। सन्दकपुर पालिकाभित्रका पर्यटकीय स्थलमा साहसिक पर्यटन प्रवर्धनका काम गरिएपछि अहिले कलकत्ताबाट पर्यटकहरू आउने क्रम बढेको प्रमुख प्रशासकीय अधिकृत महेश राईले बताउनुभयो। झापा, मोरङ, सुनसरी तिरबाट पनि एडभेन्चर टुरिज्मको लागि बाइकमा चाहिँ आउने गर्दछ। अहिले भारतको कलकत्ताको अल इन्डिया बुलेट क्लब र द युनाइटेड क्यासिनो गरी 2 कम्पनीहरूले बाइकबाटै पर्यटक नेपालको बाटो हुँदै कलकत्ताबाट सन्दकपुर पुर्याउने गरेका छन्। भारतमा साहसिक पर्यटनमा रमाउने युवाको संख्या बढे पनि भारतको सडक प्रयोग गरी बाइकिङ गर्न नपाइने भएकाले पर्यटकहरूले नेपाली बाटो प्रयोग गरी मनोरञ्जन लिइरहेका छन्। भारतको कलकत्तादेखि इलामको सन्दकपुरसम्मको बाइकको यात्रा 7 दिनसम्मको हुने गरेको छ। पैदल यात्रा भन्दा बाइकको यात्रा आनन्दित हुने गरेको पर्यटकको अनुभव छ। एन्जॉय कर रहे हैं ऑफ रोड एडभेन्चर एकदम 5 नाइट 6 डेज तपाईं स्ट्यान्ड पार्कमा पनि बस्न सक्नुहुन्छ। नेपालको सडक हुँदै सन्दकपुर यात्राका लागि 15 देखि 20 जनाको टोली पठाउँदै आएका छन्, जसले गर्दा सन्दकपुर गाउँपालिकाको पर्यटन प्रवर्धनमा ठूलो सहयोग पुगेको गाउँपालिका उपाध्यक्ष हरि लुङ्गेलीले बताउनुभयो। उनीहरू चाहिँ केही समय बस्न सक्ने, घुम्न सक्ने होइन, यहाँको कुराहरू चाहिँ अध्ययन गरेर यहाँको चिजहरू खाने, रमाउने गर्दो रहेछ। सन्दकपुर दक्षिण एसियामा नेपाल, भारत, भुटान र चीनको तिब्बतका 60 बढी हिम श्रृङ्खलामा रमाउन सकिने एक मात्र स्थान हो। सन्दकपुर नेपालको प्रदेश नम्बर 1 को प्रमुख पर्यटकीय गन्तव्य र घुम्नै पर्ने पर्यटकीय स्थलमा सङ्घीय सरकारबाट घोषित भएको छ। सुजन तिमल सिन्हा, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1, इलाम।
नेपालगञ्ज उपमहानगरपालिकामा डेङ्गी ज्वरोका बिरामी भेटिएपछि लामखुट्टेको लार्वा र फूल नष्ट गर्न सुरु गरिएको छ। आज बिहानदेखि स्वास्थ्यकर्मी, जनप्रतिनिधि, महिला स्वास्थ्य स्वयंसेविका र स्थानीय बासिन्दाहरू डेङ्गी सार्ने मुख्य माध्यम लामखुट्टेका लार्वा र फूल नष्ट गर्ने अभियान सुरु गरेका हुन्। बाँकेमा 11 जनामा डेङ्गी देखिए पनि लामो समयसम्म बाहिरी यात्रामा नरहेका नेपालगञ्ज 4 गणेशपुरका 1 जनामा डेङ्गी देखिएपछि सचेतनाका लागि कार्यक्रम सुरु गरिएको उपमहानगरपालिकाका स्वास्थ्य महाशाखा प्रमुख रामबहादुर चन्दले जानकारी दिनुभयो। एडिस लामखुट्टे सफा जमेको थोरै पानीमा बस्ने भएकोले पानी जम्ने टिन, प्लास्टिकका डब्बा र बोतल, गमला लगायत स्थानका पानी जम्न दिन नहुनेमा विज्ञहरूले जोड दिएका छन्। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बेलायतको नयाँ प्रधानमन्त्रीमा लिज ट्रसको नामले परिचित एलिजाबेथ ट्रस चुनिनु भएको छ। कन्जर्भेटिभ दलका सदस्यहरूको मतको आधारमा ट्रस प्रधानमन्त्री चुनिनु भएको हो। कन्जर्भेटिभ दलका नेता बोरिस जोन्सनले राजीनामा दिनुभएपछि रिक्त रहेको प्रधानमन्त्री पदमा ट्रसलाई छान्न दलका 81,326 सदस्यले मत हालेका थिए। दलका 1,70,000 सदस्यहरू सहभागी भएको मत विभाजनमा प्रधानमन्त्री पदको अर्का आकांक्षी ऋषि सौनकले 60,379 मत प्राप्त गर्नुभएको थियो। ट्रस र सौनक दुवैजना यसअघि बोरिस जोन्सन नेतृत्वको मन्त्री परिषदमा सदस्य रहनुभएको थियो। कन्जर्भेटिभ दल नेतृत्वको पछिल्लो 6 वर्षमा दलबाट 47 वर्षीय ट्रस चौथो प्रधानमन्त्री बन्नुभएको छ। यसअघि जोन्सन सहित टेरेजा मे र डेभिड क्यामरुन सोही दलबाट प्रधानमन्त्री बनिसक्नु भएको छ। प्रधानमन्त्रीमा चुनिए लगत्तै आफ्नो सम्बोधनमा ट्रसले पूर्व प्रधानमन्त्री बोरिस जोन्सनलाई धन्यवाद दिँदै आफ्नो प्राथमिकता ऊर्जा सरोकार, कर कटौती र बेलायतको आर्थिक विकास प्रधान रहेको बताउनुभयो। बाँकी समाचार एकैछिनमा। बाँकी समाचारमा आर्थिक समाचार। नेपाल ओयल निगमको घाटा उच्च भएकाले पेट्रोलियम पदार्थको मूल्य घटाउन नसकिएको उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार ओयल निगमको कुल घाटा 50 अर्ब रुपैयाँ रहेको छ। पेट्रोलियम पदार्थको मूल्य बढ्दा बढाइहाल्ने तर घट्दा नघटाउने प्रवृत्ति नेपाल आयल निगमको छ। मूल्य बढ्दा स्वचालित प्रणाली र घाटा बढ्यो भन्दैमा निगमले मूल्य बढाउन हतारो गर्छ। तर मूल्य घट्दा नघटाउने प्रवृत्तिका कारण आम उपभोक्ता भने मारमा परेका छन्। विगतमा नेपाल आयल निगमको घाटा निकै बढेका कारण यसलाई सन्तुलनमा ल्याउन मूल्य घटाउन नसकिएको तर्क उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुको छ। घटेको बेला घट्थ्यो मूल्य, विदेशी बजारमा घटेको बेला घट्थ्यो र बढेको बेला बढ्थ्यो। त्यो अटोमेसनमा जाने सिस्टम हो नै। तर अब घट्दा पनि हामीले घटाउन किन सकेनौँ भन्दा मैले भने नि त टोटलमा 50 अर्ब रुपियाँ घाटा छ। हरेक महिना तिर्नेमा अहिले तिर्नेमा 26 अर्ब रुपियाँ घाटा छ। 26 अर्ब 40 करोड रुपियाँ घाटा। त्यसलाई मेकअप गर्नका निमित्त पनि हामीले घटेको बेला मूल्य घटाउन सकेनौँ। यसअघि भारतीय आयल निगमले नेपाललाई पेट्रोलियम पदार्थको मूल्य 3 पटक घटाएर पठाएको थियो। त्यति बेला मूल्य घटाउन कुनै चासो नदिएको निगमले यही भदौ 16 गते मूल्य बढेर आउने बित्तिकै मूल्य बढाएको छ। निगमको यस्तो दोहोरो चरित्रका कारण उपभोक्ता महँगीको मारमा परेका छन्। घटेर आउँदाखेरि चाहिँ नघटाउने, अब बढ्दाखेरि चाहिँ तुरन्त बढाइहाल्ने, त्यो प्रवृत्ति चाहिँ अलिकति गैर जिम्मेवारी पुरा भयो सरकार अनि जनताप्रति जुन देखाउनु पर्ने जुन इमान्दारिता चाहिँ भएन। त्यही हो, जनताले चाहिँ हरेक कुराहरूमा चाहिँ महँगीको कारणले चाहिँ गाह्रो भइरहेको छ। घट्छ कहिले बढ्छ, यो चाहिँ अब मलाई त गभर्मेन्टको अलिकति ट्रिक जस्तो लाग्छ। एकचोटि फर्का जस्तो गर्छ अनि फेरि एकचोटि त फेरि बढाइहाल्छ होइन। त्यसो चाहिँ नगरिदिएको भए हुन्थ्यो। हामीलाई अलिकति पेट्रोलमा अलिकति कम गरिदिएको भए हामीलाई कलेजहरू आउने यता गर्न अलिकति सजिलो हुन्थ्यो। नेपाल आयल निगमको घाटालाई चाहिँ परिपूर्ति गर्नको लागि भएर पनि
जनताबाटै यो कुरा चाहिँ घाटापूर्ति गर्नको लागि जनतामा नै एउटा पेट्रोलियम पदार्थको मूल्य बढाएरै लान पर्ने गरी चाहिँ गरिरहँदाखेरि हामी सर्वसाधारण विद्यार्थी लगायत सम्पूर्ण जनताहरूलाई चाहिँ यसले मार परेको छ। भारतीय आयल निगमले अन्य पेट्रोलियम पदार्थको मूल्य बढाएर पठाए पनि मट्टीतेलको मूल्य भने घटाएर पठाएको थियो। तर नेपाल आयल निगमले भने मट्टीतेल र डिजेलमा प्रति लिटर 6 रुपियाँले मूल्य बढाएको छ। यसरी मूल्य बढाउँदा पनि निगमले अझै हरेक 15 दिनमा 48 करोड 24 लाख रुपियाँ घाटा हुने दावी गरेको छ। क्यामेरामा अनुप घिमिरे र शिवक पंगेनीका साथमा कमला अर्याल, नेपाल टेलिभिजन, काठमाडौँ। अब खेलकुद समाचार। नेपालले केन्या विरुद्धको 3 खेलको 1 दिवसीय श्रृङ्खलामा क्लिन स्वीप गरेको छ। आज भएको तेस्रो तथा अन्तिम 1 दिवसीय खेलमा केन्यालाई 6 विकेटले पराजित गर्दै पाहुना टोली नेपालले श्रृङ्खला 3-0 ले जितेको हो। नैरोबी स्थित जिमखाना क्रिकेट मैदानमा केन्याले दिएको 256 रनको लक्ष्य नेपालले 47.4 ओभरमा मात्र 4 विकेट गुमाएर पूरा गर्यो। नेपालको सहज जितमा अर्जुन साउद, आसिफ शेख र बसिर अहमदले अर्धशतक बनाए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको केन्याले 50 ओभरमा 9 विकेट गुमाएर 255 रन बनाएको थियो। नेपालले यसअघि 5 खेलको T20 अन्तर्राष्ट्रिय श्रृङ्खला पनि 3-2 ले जितेको थियो। आजको जितसँगै युवा टोलीले भरिएको नेपालले केन्या भ्रमण सुखद बनाएको छ। सिलसिला खेल जगतकै खबरको छ। नेपालमा भोलिदेखि सुरु हुने महिला साफ च्याम्पियनसिपको सम्पूर्ण तयारी पूरा भएको छ। साफ च्याम्पियनसिप बारे जानकारी दिन आज काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा आयोजक राष्ट्र नेपालले 6औं संस्करणको प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको जनाएको हो। प्रतियोगितामा भाग लिनका लागि दक्षिण एसियाका 7 देशका खेलाडीहरू काठमाडौँ आइपुगिसकेका छन्। महिला साफ च्याम्पियनसिपमा भारतले अहिलेसम्म 1 खेल पनि हारेको छैन। नेपाल भने 4 पटक उपविजेता बनेको छ। 1 पटक सेमिफाइनलमा पराजित भएको छ। 5औं पटकसम्म निरन्तर भारतसँग पराजित भएको नेपाल यसपालि च्याम्पियन बन्ने लक्ष्यका साथ तयारी गरिरहेको प्रशिक्षक कुमार थापाले बताउनुभयो। नेपालमा लगातार दोस्रो पटक महिला साफ च्याम्पियनसिप हुन लागेको हो। यसअघि सन् 2019 को मार्चमा विराटनगरमा 5औं संस्करण आयोजना गरिएको थियो। नेपालभन्दा अघि बङ्गलादेश, श्रीलङ्का, पाकिस्तान र भारतले 1-1 संस्करणको आयोजना गरेका छन्। साफ च्याम्पियनसिप खेल आगामी असोज 3 गतेसम्म सञ्चालन हुनेछ। अब मौसम सम्बन्धी जानकारी। मध्य प्रदेश नम्बर 1 बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा आज राति सामान्य बदली रहने तथा प्रदेश नम्बर 1 मधेस र गण्डकी प्रदेशका थोरै स्थानहरूमा र बाँकी प्रदेशहरूका 1-2 स्थानहरूमा मेघ गर्जन सहित हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज रातिको न्यूनतम तापक्रम 21 र 23 तथा भोलि दिउँसोको अधिकतम तापक्रम 29 र 31 डिग्री सेल्सियसका बीच रहने अनुमान पनि गरिएको छ। अब थप विवरण।